भने त्यही हुनुपर्ने मलाई खुसी कोही छ बच्चैदेखि मलाई सिकायो तँ छोरी हो चुप लागेर बस धेरै नबोल छोरी भएर बोल्ने होइन सहने हो म छोरी भएर नै होला स्वतन्त्र भएर उठ्न खोज्दा मेरो परेटा काटिदिए मैले बच्चादेखि सधैँ आमाको अँगालो खोजेँ तर आमाले छोरीको होइन छोराको मात्र अँगालो खोज्नुभयो मैले त्यो अँगालोको माया शिशिरको अँगालोबाट पाएको थिएँ तर त्यसले पनि मलाई आफ्नो स्वार्थ पुरा गर्न खेलौना नै बनायो कसैले पनि एकपल्ट सोधेर मलाई तँलाई पनि दुख्छ भनेर म पनि त मान्छे हो मलाई पनि त पीडा हुन्छ मलाई पनि त दुख्छ सधैँ अरूको लागि बाँचे तर आफ्नो लागि कहिले पनि बाँच्न पाइन सधैँ अरूको खुसीको लागि हाँसे तर मेरो आशा कसैले पनि देखेन अब म थाकिसकेँ मसँग लड्न सक्ने शक्ति पनि छैन मलाई